the world. चार पूर्व प्रधान न्यायाधीशद्वारा संसद विघटन असंवैधानिक, संविधानमै नभएको धारा प्रयोग गरी संसद विघटन गरिएको धारणा सार्वजनिक। नयाँ किसिमको कोरोना भाइरस अस्ट्रेलियाको समुदाय स्तरमा पनि क्विन्सल्यान्डको क्वारेन्टाइन होटलमा काम गर्ने कामदारमा नयाँ भाइरसको संक्रमण रहेको पुष्टि। अस्ट्रेलियाको विक्टोरिया राज्यमा एकजनामा कोरोना भाइरसको संक्रमण। न्यू साउथ वेल्सको नर्दन बिचेस क्षेत्रको लकडाउन शनिबार रातिदेखि अन्त्य हुने। अनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई तत्काल पदबाट हटाउन अमेरिकी सांसदहरूको माग। तत्काल पदबाट नहटे महाअभियोग लगाउने चेतावनी। नमस्ते, सीएमएस रेडियो एफएम 91.1 को नेपाली भाषाको कार्यक्रममा नेपाली समाचार, म हुँ प्रदीप मिल्सिना। अब समाचार विस्तारमा। नेपालका पूर्व न्यायाधीशहरूको समूहले नेपालको प्रतिनिधि सभा विघटन सम्बन्धी संविधानमै नभएको धारा प्रयोग गरी संसद विघटन गरिएको धारणा सार्वजनिक गरेका छन्। शुक्रबार जारी गरिएको संयुक्त विज्ञप्तिमा नेपालको संविधान 2072 को धारा 76 मा मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सो प्रयोजनका लागि बाहेकको कुनै अवस्थामा पनि प्रतिनिधि सभा विघटन गर्ने अधिकार एवं व्यवस्था नगरिएको अवस्थामा पनि आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको पाइन्छ भनी लेखिएको छ। प्रतिनिधि सभा र सरकारको स्थायित्वको लागि संविधानमा गरिएको महत्त्वपूर्ण व्यवस्था उपेक्षा गरी सरकारले राजनीतिक र संवैधानिक गतिरोध निम्त्याएको उक्त समूहको निष्कर्ष छ। प्रतिनिधि सभाको र सरकारको पनि स्थायित्वको लागि वर्तमान संविधानमा गरिएको महत्त्वपूर्ण परिवर्तनकारी व्यवस्थाको उपेक्षा गरी बिना कुनै अवरोध र समस्या दण्डित गरी प्रतिनिधि सभा विघटन गर्ने असामान्य राजनीतिक एवं संवैधानिक गतिरोधको रूपमा लिनुपर्छ भन्ने हाम्रो धारणा छ, विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा ओली समूहका नेताहरूले बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ जनादेशमा जान मिल्ने तर्क गरिएको बेला उनीहरूले दलहरूको आन्तरिक द्वन्द्व वा खिचलो जस्तो कुनै परिस्थितिले संविधानको आधारभूत मूल्य परिवर्तन नहुने बताएका छन्। स्पष्ट रूपमा संविधानले अधिकार दिएकोमा बाहेक प्रतिनिधि सभा विघटन गर्ने जस्तो अधिकार आफूमा अन्तर्निहित रहेको भन्न, अधिकार सिर्जना गर्न वा ग्रहण गर्न मिल्ने अवस्था देखिँदैन, विज्ञप्तिमा लेखिएको छ। कुनै पनि समसामयिक घटना वा परिस्थिति विशेषले संविधानको आधारभूत मूल्य परिवर्तन हुन सक्दैन र दिशा परिवर्तन हुन सक्दैन भनी विज्ञप्तिमा लेखिएको छ। उनीहरूले संविधान र संविधानवादको अधीनमा रहेर सम्बोधन गर्ने क्षमता राख्नेमा पनि विश्वास व्यक्त गरिएको छ। देशको प्रजातन्त्र, कानुनी राज्य र विकासका लागि यस्तो कार्य फेरि कहिले दोहोरिन नपाउने गर्न र वर्तमान गतिरोधको अवस्था सुधार्न सम्बन्धित पक्षको ध्यानाकर्षण गरिएको छ। विज्ञप्तिमा पूर्व न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त हस्ताक्षर गर्नुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 554 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 2,64,151 पुगेको छ। सोही अवधिमा 5,261 PCR परीक्षण भएको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 585 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 5,021 जना रहेका छन्। पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या नेपालमा 1,909 पुगेको छ। अस्ट्रेलियामा समुदाय स्तरमा नयाँ कोरोना भाइरसको संक्रमण देखिएको छ। बेलायतमा भेटिएको नयाँ किसिमको कोरोना भाइरस अस्ट्रेलियाको समुदाय स्तरमा पनि देखिएको हो। यसअघि अस्ट्रेलियामा यो नयाँ किसिमको कोरोना भाइरस अन्तर्राष्ट्रिय यात्रीमा मात्रै देखिएको थियो, तर क्विन्सल्यान्डको ब्रिस्बेनमा क्वारेन्टाइन होटलमा काम गर्ने एक कामदारमा नयाँ भाइरसको संक्रमण रहेको पुष्टि भएको छ। नयाँ कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य क्षेत्र र एज केयर लगायतका संवेदनशील क्षेत्रहरूमा कडाई गर्नुपर्ने बताएका छन्। विज्ञहरूका अनुसार नयाँ भाइरस हाल महामारीको रूपमा लिएको कोभिड भाइरस भन्दा 70% बढी तीव्र फैलिन सक्छ। यो भाइरसलाई बेलायतले VUI अर्थात् भ्यारिएन्ट अन्डर इन्भेस्टिगेसन नाम दिएको छ। नयाँ भाइरसको संक्रमणबाट संक्रमित हुनेको संख्या द्रुत रूपमा बढिरहे पनि संक्रमणले गम्भीर रूप लिने सम्भावना नरहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। क्विन्सल्यान्ड राज्य सरकारले बिहीबार बिहानको अपडेटमा उक्त जानकारी गराएको थियो। यसअघि अस्ट्रेलियामा उक्त नयाँ कोरोना भाइरस अन्तर्राष्ट्रिय यात्रीमा मात्रै देखिएको थियो।
समुदाय स्तरमा पहिलोपटक ब्रिस्बेनमा होटल क्वारेन्टाइनमा काम गर्ने एक कर्मचारीमा संक्रमण पुष्टि भएको हो। चिकित्सा विज्ञहरूका अनुसार पुरानो कोरोना भाइरसको तुलनामा यो नयाँ भेरिएन्टको कोरोना भाइरस 70% बढीको दरले फैलिन्छ। यसैकारण अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्य सरकारले एकजनामा मात्र संक्रमण पुष्टि भएको भए तापनि परीक्षणको दायरा व्यापक बनाउन र यसलाई फैलन नदिनको लागि कडा लकडाउनको घोषणा गरेको छ। यो लकडाउन जनवरी 8 शुक्रबार बेलुकादेखि जनवरी 11 सोमबार बेलुकासम्मको लागि हो। क्विन्सल्यान्ड सरकारले ग्रेटर ब्रिस्बेनवासीहरूलाई शुक्रबार बेलुका 6 बजेदेखि सोमबार बेलुका 6 बजेसम्मका लागि जरुरी काम बाहेक बाहिर ननिस्कन पाउने गरी प्रतिबन्ध घोषणा गरेको छ। घरभित्रै गरेर सम्भव नहुने कामहरू, पढाइको लागि, घरको अन्यत्र आवश्यक सामग्री किन्नको लागि, परिवारको अशक्त सदस्यको सहयोगको लागि र एकजना साथीसँग शारीरिक अभ्यास गर्नका लागि मात्र घर बाहिर निस्कन पाइने नियम बनाइएको छ। त्यसैगरी ग्रेटर ब्रिस्बेन बासिन्दा आफ्नो क्षेत्रभन्दा बाहिर जान पाउने छैनन्, तर अन्य ठाउँका व्यक्ति भने यो क्षेत्रमा आउन पाउने छन् र 2 जना पाहुनाका लागि मात्र घरभित्र जान पाइने अनुमति गरिएको छ। चर्चहरू बन्द हुनेछन्। नाइट क्लब, पब, रेस्टुरेन्ट, क्याफे, जिम, मसाज पार्लर, ब्युटी सलुन, सिनेमा, थिएटर, म्युजियम बन्द रहनेछन्। रेस्टुरेन्टले टेक अवे सर्भिस दिन पाउनेछन् भने कृषि उत्पादन सम्बन्धी बजार खुला रहनेछ। घर बाहिर निस्कनै परेमा सबैलाई मास्क अनिवार्य रूपमा लाउनै पर्ने नियम बनाइएको छ। यसैबीच अस्ट्रेलियाका अन्य राज्य सरकारहरूले ब्रिस्बेन क्षेत्रबाट आफ्नो राज्यमा आउने नाका प्रवेशमा कडाई गरिदिएको छ। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा गएको 24 घण्टामा भएको 23,000 परीक्षणमा एकजनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यी व्यक्ति अन्तर्राष्ट्रिय यात्री भएको स्वास्थ्य विभागले जनाएको छ। यो सँगै राज्यमा 39 जना कोरोना सक्रिय संक्रमित रहेको तथ्याङ्क पनि सार्वजनिक गरिएको छ। हिजोबाट सुरु भएको स्थानीय स्तरमा शून्य कोरोना संक्रमणको नतिजाले कोरोना विरुद्धको अभियानमा लाग्नेहरूका लागि उत्साहित तुल्याएको छ। उता अस्ट्रेलियाको भिक्टोरिया राज्यमा सङ्कलन गरिएको 10,000 कोरोना परीक्षणको नतिजा अहिलेलाई स्थगन गरिएको छ। केही प्राविधिक गडबडीले गर्दा यस्तो हुन गएको र छिटै प्रकाशित गरिने जनाइएको छ। यसैबीच अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा गत 24 घण्टामा 24,112 जनामा गरिएको परीक्षणमा 11 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 11 जना अन्तर्राष्ट्रिय यात्री र 4 जना समुदाय स्तरका छन्। गत केही हप्तादेखि गरिएको नर्दर्न बिचेस क्षेत्रको लकडाउन शनिबार रातिदेखि अन्त्य हुने पनि न्यू साउथ वेल्स हेल्थले जनाएको छ। अमेरिकाका बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यवस्थित रूपमा सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। समर्थकले सदनमा तोडफोड गरेपछि स्वदेशमा साथै अन्तर्राष्ट्रिय स्तरबाट समेत चर्को आलोचना खेपेका ट्रम्पले त्यसको भोलिपल्टै सत्ताको सहजता हस्तान्तरण गर्न तयार रहेको बताउनु भएको हो। 12 घण्टा रोक्का भएको ट्विटर एकाउन्ट एक्टिभेट भए लगतै भिडियो सन्देश जारी गर्दै ट्रम्पले क्यापिटल हिल्समा भएको आक्रमणलाई जघन्य अपराधको संज्ञा दिनुभएको छ। हिंसामा उत्रिने आफ्ना देशका नागरिक नभएको भन्दै उहाँले त्यस्तो घटनामा संलग्नलाई माफी दिन नसकिने बताउनुभयो। अमेरिकाको संसद भवन क्यापिटल बिल्डिङमा बिहिबार भएको हिंसापछि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई तत्काल पदबाट हटाउन सांसदहरूले माग गरेका छन्। दुवै सदनमा डेमोक्रेट सदस्यहरूले ट्रम्पलाई पदबाट हटाउन माग गरेका हुन्। केही रिपब्लिकनले पनि सो मागमा समर्थन जनाएका छन्। सिनेटर चक सुमरले राष्ट्रपति ट्रम्पलाई थप 1 दिन पनि पदमा राख्न नहुने भन्दै संविधान संशोधन गरी हटाउनु पर्ने बताउनुभयो। साथै उनी तत्काल पदबाट नहटे महाअभियोग लगाउने चेतावनी सभामुख नेन्सी पेलोसीले दिनुभयो। ट्रम्पलाई राष्ट्रपतिबाट हटाउन रिपब्लिकनको समेत समर्थन आवश्यक पर्छ। चुनावी परिणाम रद्द गर्न माग गर्दै ट्रम्पका समर्थकले बिहिबार क्यापिटल बिल्डिङमा जबरजस्ती घुसेर कार्यालयहरू कब्जा गर्नुका साथै तोडफोड गरेका थिए। वाशिङटन डीसीमा भएको प्रदर्शनका क्रममा 4 जनाको मृत्यु भएको छ। 68 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शन नियन्त्रण गर्न चुकेको भन्दै प्रहरीको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। TMS रेडियो FM 91.1 को नेपाली भाषाको कार्यक्रमको नेपाली समाचारबाट म प्रदीप तिमिल आज्ञा चाहन्छु। CMS, Canberra's multicultural station, sharing the world.